एनजेपी थाना पुलिसले साइकल चोरी अनि टोटो चोरी गरेको घटनाको जाँच गर्दै 3 जनालाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार एनजेपी थाना अन्तर्गत अम्बिकानगर इलाकाबाट सोमबार एउटा साइकल चोरी भएको थियो। यसपछि घटनाबारे एनजेपी थानामा लिखित अभियोग दर्ता गरिएको थियो। जाँचमा जुटेको पुलिसले एनजेपी रेलवे अस्पताल मोडबाट विवास दत्त नाम गरेका एकजना व्यक्तिलाई पक्राउ गरेको छ। तिनीसित सोधखोज गर्दा पुलिसले टिकिया पाडाबाट चोरी भएको 10वटा साइकल उद्धार गरेको छ। यसैगरी गत 8 सेप्टेम्बर सिलगढीको गेट बजार इलाकाबाट एउटा टोटो चोरी भएको थियो। घटनाको जाँच गर्दै सोमबार सौरभ दे र सुकुमार दासलाई पुलिसले पक्राउ गरेको छ। तिनीहरूबाट चोरी भएको टोटो पनि उद्धार गरेको छ। पुलिस सूत्र अनुसार चोरी भएको टोटो एनजेपी कश्मीर कोलोनी इलाकामा बिक्री गर्नका लागि राखिएको थियो। पक्रा परेका सबै आरोपीहरूलाई आज जलपाइगुडी जिल्ला अदालतमा पेश गरियो। पुलिसले सम्पूर्ण घटनाको जाँच गरिरहेको छ।